गोरी गीत गायिका श्री शर्मिला गुरुङ ज्यूलाई अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। दोहोरी गीत गायक श्री चीज गुरुङ ज्यूलाई अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। लोक तथा दोहोरी गीत गायिका श्री निरा थापा ज्यूलाई अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। रेफ्रीहरू लिल गुरुङ, विष्णु गुरुङ, भीम राणा मगर र कुमार गुरुङ र अनिल राणालाई स्वागत गरिदिनु हुन र उहाँलाई प्राइज दिनुको लागि हिमस्कार क्लबका अध्यक्ष श्री दिलकाजी गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। साङ्गीतिक कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। सबै कलाकारहरूलाई एकदम राम्रा राम्रा प्रस्तुतिहरू राख्नका लागि हौसला स्वरूप तालीले सम्मान व्यक्त गरिदिनु हुन पनि अनुरोध गर्दछु। गीतो देउरालीमा धजा भन्न त भन्थ्यो आमा, गाउँ छोडेर नजा, स्याङ्जा छोडी नजा। यो गीतका सर्जक वरिष्ठ गीतकार रमेश बिजी अहिले अस्ट्रेलिया हुनुहुन्छ। उहाँका शब्द हुन् वरिष्ठ गायिका बिमा कुमारी दुरा बहिनी र मैले आवाज दिएको गीतो देउरालीमा धजा। कस्तुप पन्तले यसको लय सिर्जना गर्नुभएको, प्ले गरिदिनु होला। Yeah.
आउने सम्पूर्ण सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरुमा चैते दशैंको हार्दिक हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। Oh,
यति जसले पुगेन हाम्रो यहाँ त बहिनीहरू पनि हुनुहुन्छ, छोटो ड्रेस लाएर बस्नु भएको छ, ड्रेस लाएर बस्यो भने बस्न भन्दा नाचेको एकदमै सुहाउँछ है। एकचोटि हाम्रो आमा दिदी बहिनीहरूको मात्रै आवाज सुनौँ है त।
फुल खोली तिमीले राम्रो बोले पो म बोले भाइ भव्य बनाउने यहाँले सहभागिता जनाइदिनु भयो त्यसको लागि आयोजकको तर्फबाट यहाँहरूलाई आभार व्यक्त गर्दै यो चैतदशी मेलाको मुख्य रोचक हाम्रो परापूर्व कालदेखि हामीले सञ्चालन गर्दै आइरहेको भलिबल प्रतियोगिता जुन भलिबल प्रतियोगिता हामीले पहिला यसरी आयोजक नहुँदा पनि थानचोर नभई हाई स्कुलको जोइथान फाटमा हामीले आयोजना गर्दै आउँथ्यौँ त्यही भलिबल प्रतियोगितामा आज यहाँ विभिन्न टिमहरूले सहभागी जनाएर मेला आयोजकलाई जुन किसिमको एउटा सहयोग गरिदिनु भयो उहाँहरूलाई आभार व्यक्त गर्दै सबै खेलाडी साथीहरूलाई एकदम शुभकामनासहित अब विशेष गरेर यो प्रतियोगितामा सहभागी जनाएर प्रथम र द्वितीय हुने भलिबलका खेलाडी साथीहरूलाई टिम्सका साथीहरूलाई पुरस्कार वितरणको अब हामीले कार्यक्रम अगाडि बढाउन गइरहेको छौँ। यसमा आफ्नो जन्मभूमि नेपाल भए तापनि कर्मभूमि युकेमा रहेर साँच्चीकै आफ्नो जन्मभूमिलाई जहिले पनि शिरमा राखेर जन्मभूमिको माया र ममतालाई सम्झेर यो मेला आयोजकलाई मेलामा आवश्यक सहयोग उपलब्ध गराएर अथवा प्रथम पुरस्कार उपलब्ध गराएर सहयोग गरिदिनुहुने फेदीखोला युके समाजका सम्पूर्ण युकेवासी फेदीखोलाका जन्मभूमि भएर युकेमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा यो मेला आयोजक हार्दिक आभार व्यक्त गर्दछौँ। त्यसरी नै द्वितीय पुरस्कार प्रायोजन गर्नुहुने हाम्रो खेलीखोलामा जन्म भएर हङकङमा कर्मथलो बनाएर आउनुहुने हाम्रो हङकङवासी दाजुभाइहरूले आजको यो मेलाको भलिबल प्रतियोगिताको दोस्रो पुरस्कारको प्रायोजन गर्नुभएको थियो। दोस्रो पुरस्कारको प्रायोजन गर्नुहुने हङकङवासी दाजुभाइहरूलाई पनि यो आयोजक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। द्वितीय स्थानको पुरस्कार वितरण गरिदिनुहुन हङकङ फेदीखोला सम्पर्क समाजको अध्यक्ष संस्थापक अध्यक्ष बाबुलाल गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो मेलामा को पाहुना सफल हुनुभएको हाम्रो भलिबलको दोस्रो टिम स्याङ्जा सम्पर्क समाजका खेलाडी तथा टिमका साथीहरूलाई कृपया पङ्क्तिबद्ध रूपले आइदिनु अनुरोध गर्दै तपाईँहरूले जसरी यहाँ सहभागी जनाएर
यो मेलालाई सभ्य र भव्य खेलको जुन चाहिँ नि प्रस्तुत गर्नुभयो र द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभयो। यहाँहरूको खेल क्षेत्रमा अझै उन्नति प्रगतिको कामना गर्दै आउँदो दिनहरूमा पनि यो हिमशिखर क्लब लगायत जहाँ पनि हजुरहरूको खेल कौशल यसरी नै प्रदर्शन गर्नुहुनेछ भन्ने आशा एवं विश्वास गर्दै द्वितीय स्थानको जुन मेडल प्रमाणपत्र र नगद राशि अहिलेको द्वितीय पुरस्कारको राशिफल 81,000 धन्दै धन्दै लाखकै नजिक ल प्रकाश बाबुलाई विशेष धन्यवाद। जसरी चाहिँ नि स्थानीय उद्यमी भएर पनि यो मेलालाई सफल पार्नको लागि टिम सहभागी बनाएर टिम म्यानेजर र टिम क्याप्टेनज्यू ल सबैले एकचोटि ताली बजाइदिनुहोस् त प्लिज। मैले अनुरोध गरेँ तपाईँहरूलाई सबैले कति कति छैन गरेर ताली बजाइदिनुहोस् त। प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएका मट्टी खान खाजा घरका सम्पूर्ण खेलाडी साथीहरूलाई पुरस्कार ग्रहण गरिदिन आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र यो पुरस्कार वितरण कार्यक्रममा सहभागी भइदिनुको लागि अभि प्रदान गर्दैन हिमशिखर क्लबका अध्यक्ष झिल्काजी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। मेडल प्रदान गरिदिनुहुन क्लबको उपाध्यक्ष राजेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ट्रफी प्रदान गरिदिनुहुन प्रमुख अतिथि स्याङ्जा जिल्ला क्षेत्र नम्बर एकका सबै युवाहरूको ढुकढुकी युवा नेता प्रतिनिधि सभाका सदस्य राजु थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु र पुरस्कार प्रायोजन गर्नुहुने खेती खोला युके समाजका प्रतिनिधि मेरो आदरणीय सोल्टी हर्कमान गुरुङज्यूलाई पनि पुरस्कार वितरण कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु र प्रमाणपत्र चाहिँ नि हाम्रो हिमशिखर क्लबका आजीवन सदस्य तथा भूपू खेलाडी नरेश गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भूपेन गुरुङ रमेश गुरुङ किशन गुरुङ लेसन गुरुङ लेसन सन्तोष गुरुङ टिम व्यवस्थापक सुरेन्द्र गुरुङ प्रशिक्षक पूर्व पूर्ण नेपाली देवबहादुर गुरुङ प्रेम थापा ल प्रथम पुरस्कार अथवा प्रथम स्थान हासिल गर्न सफल हुनुभएकोमा मट्टी खान खाजा घरको साथीहरूलाई हार्दिक बधाई तथा उहाँहरूको खेल क्षेत्रमा अझै उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै प्रथम पुरस्कारको राशि कति होला तपाईँहरूलाई थाहा छ 121,000 हाम्रो हिमशिखर क्लबको एउटा एकदम बलियो खम्बा हुनुहुन्थ्यो स्वर्गीय जनेश गुरुङ। जनेश गुरुङको स्मृतिमा उहाँको परिवारले एउटा 110,000 बराबरको अक्षय कोष खडा गरिदिनु भएको थियो। त्यही अक्षय कोषको प्राप्त ब्याज रकमबाट यो हाम्रो भलिबल टुर्नामेन्टभरिमा सर्वोत्कृष्ट खेलाडीहरूलाई विभिन्न विधामा सर्वोत्कृष्ट प्राप्त गर्नुहुने खेलाडीहरूलाई एउटा सानो जनेश गुरुङको तर्फबाट सम्झना स्वरूप हामीले पुरस्कारको व्यवस्था गरेको छौँ। अब पहिलो चाहिँ विधा बेस्ट स्पाइकर विशाल थापा स्याङ्जा सम्पर्क समाजको टिम गरिदिनु प्रमुख अतिथि मैले हार्दिक अनुरोध गरेँ। बेस्ट लिफ्टरमा देवेन्द्र परियार मट्टी खान खाजा घर बेस्ट डिफेन्डरमा सुशान्त स्याङ्जा समाज बेस्ट डिफेन्डरको चाहिँ उहाँले एउटा पुरस्कार लिन सफल हुनुभयो। 14 वर्षको भाउलाई हेर्नुहोस् सबैले एकचोटि उहाँलाई एकदम ताली बजाएर उहाँको मनोबल उच्च गर्नुहोस्। अब यो
भलिबल खेललाई अझै हामीले अझै रमाइलो गर्नको लागि एबो 40 अथवा 40 वर्ष पछाडिको हाम्रो खेलाडी साथीहरूको बिचमा एउटा भेटान्स एउटा जाने भलिबल प्रतियोगिता नै गरेको थियौँ। त्यो भलिबल प्रतियोगितामा दोस्रो स्थान प्राप्त गर्नुहुने बल गुरुङ हिमशिखर क्लब हाम्रो आदरणीय दाजी खड्कबहादुर राणाबाटज्यूलाई हार्दिक रूपमा प्रमाणपत्र वितरण गरिदिनु न। ल अब यो केलो चटनी भन्छ अरे यो रसिलो चटनी भने जस्तो कुकुरी खा प्रदान गरिदिनु न। प्रमुख अतिथि मान्य राजु दाबाज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रथम हुने मट्टी खान खाजा घरका खेलाडी साथीहरू रमेश केसी, भीमबहादुर गुरुङ, सुजन गुरुङ। ल प्रथम पुरस्कार ल यसको झोल खाना त हामीले पनि सम्झनु ल है मट्टी खान खाजा घरको भेटनको साथीहरू। सबैले ताली बजाइदिनु न। यत्रो चाहिँ बुढेसकाल पनि यस्तो खेल देखाएर हामीलाई चाहिँ मनोरञ्जन गराइदिनु भएको छ। आज सञ्चालन भएको छेलो प्रतियोगितामा प्रथम स्थान ग्रहण गर्नुहुने अथवा प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएका हाम्रो एकदम आज यो चैत्र दशमी मेलाको सबभन्दा बलियो साबित हुनुभएको छ छेलो बालेर दुजी खाता थापा मगर पोखरा 14 छिने डाँडाका खाता उडाइदिनु हुन हाम्रो सोम सोल्टी र चाहिँ नि खड्का दाई र नगद राशि प्रदान गरिदिनु हुन हाम्रो माननीय आजको प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु। ल यसरी नै अझ अरू अरू प्रतियोगितामा हजुरले प्रथम स्थान प्राप्त गर्न अथवा ग्रहण गर्न सफल पा सफलता मिलोस् यो शुभकामना गर्न चाहन्छु। चैत दशी मेलामा विभिन्न खेलकुदहरू सञ्चालन गरेर मेलालाई हामीले आकर्षक र रमाइलो बनाउन हामी जसरी तम्सिरहेको छौँ यो तम्सनको अथवा यो हामी अगाडि बढ्नको लागि थुप्रै थुप्रै हाम्रो अग्रजहरूको हामीले सम्झना गर्नुपर्ने हामीले महसुस गरेर यो वर्षदेखि हामीले खेदी खोलाको केही त्यस्ता एउटा चिनारी अथवा फेरी खोलाको केही त्यस्ता गहनाहरूलाई पनि हामीले आजको यो ठुलो मेलामा अभिनन्दन गरेर उहाँलाई सम्झना गर्ने एउटा सानो कार्यक्रम राखेको हुँदाखेरि अब हामी त्यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ। यसमा कतिपय हाम्रो अभिनन्दित अथवा सम्मानित व्यक्तित्वहरू हाम्रो सामु हुनुहुन्न। हामीले छिटो नै अथवा छोटो समयमै उहाँहरूलाई हामीले हामीबाट गुमाउन पुग्यौँ। तथापि उहाँहरूको भौतिक शरीर हाम्रो सामु नभए पनि उहाँहरूको जुन कृति उहाँहरूको जुन चाहिँ नि कला उहाँहरूको जुन प्रतिभा छ त्यसलाई जहिले पनि फेरि गोलाबासीले सम्मान गर्नुपर्छ भन्ने एउटा महसुस गरेर आजको यो कार्यक्रममा हामीले उहाँहरूलाई मरणोपरान्त पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेको हुँदा अब म ती फेरि गोलालाई चिनाउने जुन फेरि गोलालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने जुन एउटा व्यक्तित्वहरू हुन्छ उहाँहरूलाई सम्झना गर्दै यो सम्मानित कार्यक्रम अगाडि बढाउन गइरहेको छौँ। फेदी खोला धाम नवमी तथा चैत दशी मेला 2081 वैशाख 2 गतेदेखि 5 गतेसम्म सम्मान पत्र स्वर्गीय चेतन कार्की फेदी खोला 2 बाँटारी स्याङ्जा फेदी खोला गाउँपालिका वडा नम्बर 2 बाँटारीमा जन्म हुनुभएका नेपालको लोक साहित्य लोक संस्कृति लोकगीत आधुनिक गीत तथा नेपाली चलचित्र क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भई फेदी खोला गाउँपालिकाको नाम उच्च राख्न सफल हुनुभएकोमा वरिष्ठ साहित्यकार नेपाली चलचित्र निर्देशक स्वर्गीय चेतन कार्कीलाई उहाँले नेपाली सांस्कृतिक साहित्य क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्चतम कदर गर्दै एसी हिमशिखर क्लबद्वारा आयोजित फेदी खोला रामनवमी तथा चैत दशी मेला 2081 अवसरमा मरणोपरान्त यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव लेखबहादुर जीसी प्रमुख अतिथि माननीय राजु थापा प्रतिनिधि सभा सदस्य स्याङ्जा क्षेत्र नम्बर 1
दिलकाजी गुरुङ अध्यक्ष हिमशिखर क्लब 81 एक महिना 5 गते बुधबार। स्वर्गीय हर्कबहादुर तमु फेदी खोला 1 सालमी स्याङ्जा फेदी खोला गाउँपालिका वडा नम्बर 1 सालमीमा जन्म हुनुभएको तमु आदिकवि तमु लोक साहित्य तमु लोक संस्कृति तथा तमु लोक गीतको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भई सम्पूर्ण तमु जातिको नाम उच्च राख्न सफल हुनुभएकोमा तमु आदिकवि स्वर्गीय हर्कबहादुर तमुलाई उहाँले तमु सांस्कृतिक साहित्य क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्चतम कदर गर्दै यस हिमशिखर क्लबद्वारा आयोजित फेदी खोला रामनवमी तथा चैते दशी मेला 2080-81 को अवसरमा मरणोपरान्त यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव लेखबहादुर जीसी प्रमुख अतिथि मान्य राजु थापा अध्यक्ष दिलकाजी गुरुङ 2081-5 गते बुधबार उहाँको छोरा भाइ अर्जुन गुरुङलाई बाबाको यो अभिनन्दन पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यो सम्मान तथा अभिनन्दन कार्यक्रममा उहाँ नआउनु भए पनि उहाँको प्रतिनिधित्व गरेर उहाँको परिवारका सदस्यज्यूलाई म यहाँ आइदिनु आउनु गर्दछु। यसमा स्वर्गीय रत्न पानिया फेदी खोला 2 जोगीस्थान स्याङ्जा फेदी खोला वडा गाउँपालिका वडा नम्बर 2 जोगीस्थानमा जन्म हुनुभएका नेपालको लोकदोहोरी लोक संस्कृति तथा लोकगीतको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भई फेदी खोला गाउँपालिकाको नाम उच्च राख्न सफल हुनुभएकोमा वरिष्ठ सांस्कृतिक लोक गायक स्वर्गीय रत्न बानियालाई उहाँले नेपाली लोक सांस्कृतिक लोकदोहोरी गायन क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्चतम कदर गर्दै यस हिमशिखर क्लबद्वारा आयोजित फेदी खोला रामनवमी तथा चैते दशी मेला 2080-81 को अवसरमा मरणोपरान्त यो सम्मान पत्र प्रदान गरिएको छ। लेखबहादुर जीसी सचिव मान्य राजु थापा प्रमुख अतिथि दिलकाजी गुरुङ अध्यक्ष श्री खड्कबहादुर राणा भाट फेदी खोला 3 भाडखोला खोला खेत स्याङ्जा फेदी खोला गाउँपालिका वडा नम्बर 3 भाडखोला खोला खेतमा जन्म भई इस्पीसम्म 1970 थाइल्यान्डको राजधानी ब्याङ्ककमा आयोजना गरिएको 6 शैली खेलमा 3000 मिटर स्टिपल चेजमा 8 स्थान प्राप्त गर्नुको साथै 1980-84 लस एन्जल्स ओलम्पिकमा नेपालको झन्डा बोकेर नेतृत्व गर्नुभएको 1988 सियोल ओलम्पिक 1982 दिल्ली एसियाड 1986 सियोल एसियाड 2010 गुन्जाओ एसियाड तथा 2040-46 राष्ट्रिय खेलकुद परिषदको मुख्य प्रशिक्षकको रूपमा रही महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका साथै विश्वको विभिन्न विश्वविद्यालयहरूमा खेलकुद सम्बन्धी उच्च अध्ययन गर्नुभई फेदी खोला गाउँपालिकाको नाम उच्च राख्न सफल हुनुभएकोमा एथलेटिक खेलका साथै विभिन्न खेलप्रतिको यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै यस हिमशिखर क्लबद्वारा आयोजित फेदी खोला रामनवमी तथा चैते दशैँ मेला 2080-81 अवसरमा हार्दिक बधाई तथा बधाईसहित यो सम्मान पत्र प्रदान गरिएको छ। त्यसरी नै तत्कालीन पश्चिमाञ्चल खेल क्षेत्रको भलिबलको टिम क्याप्टेनको प्रतिनिधित्व गरेर खेलमा लाग्नुभएका हाम्रा फेदी खोला गाउँपालिका तथा पश्चिमाञ्चल क्षेत्रको नाम उच्च राख्न सफल हुनुभएकोमा भलिबल खेलप्रतिको यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै यस हिमशिखर क्लबद्वारा आयोजित फेदी खोला रामनवमी तथा चैते दशी मेला 2080-81 अवसरमा हार्दिक बधाईसहित यो सम्मान पत्र प्रदान गरिएको छ। श्री रामकाजी गुरुङ अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिनिधित्व गर्नुभएर खेल प्रदर्शन गर्नुहुने हाम्रो फेदी खोला गाउँपालिका एक उपल्लो कुरुले मा जन्मनुभएका र हाल पोखरामा बसोबास गर्नुहुने हाम्रो राष्ट्रिय खेलाडी पूर्व राष्ट्रिय खेलाडी सोमबहादुर गुरुङज्यूलाई पनि अभिनन्दन गर्ने कार्यक्रम भएको छ। उहाँ मञ्चमा आउनुभएर आफ्नो अभिनन्दन पत्र ग्रहण गर्दैन भने हार्दिक अनुरोध गर्दछौँ। फेदी खोला गाउँपालिका वडा नम्बर 1 उपल्लो कुरुलेमा जन्म भई विक्रम सम्बत 1987 थाइल्यान्डको राजधानी ब्याङ्ककमा आयोजना गरिएको अन्तर्राष्ट्रिय भलिबल प्रतियोगितामा नेपालको राष्ट्रिय टोलीबाट सहभागी हुनुभई उत्कृष्ट खेल प्रदर्शन गर्नुभई फेदी खोला गाउँपालिकाको नाम उच्च राख्न सफल हुनुभएकोमा
भलिबल खेल प्रति को यहाँ का योगदान को उच्च मूल्यांकन करते इस हिमशिखर क्लब द्वारा आयोजना आयोजित फेटी खोला रामनवमी तथा चैत्र दशी मेला 2080/81 को अवसर में हार्दिक बधाई सहित यह सम्मान पत्र प्रदान गरिएको छ। त्यसरी नै हाम्रो हिमशिखर क्लब को सक्रिय सदस्य पूर्व भलिबल खिलाड़ी स्याङ्जा जिल्लाबाट प्रतिनिधित्व गर्नुभएर विभिन्न ठाउँमा प्रतिनिधित्व गर्नुभएर सहभागी हुनुभएका हाम्रो एकजना होनहार खिलाड़ी हुनुहुन्थ्यो, आज उहाँ यहाँ रहनुभएको भए अझ हामीले उहाँको एकदम राम्रो खेल हामीले हेर्ने मौका पाउँथ्यौँ होला, तर दुर्भाग्यवश दैवले उहाँलाई हामीबाट अल्पायुमा सुनाएर लानुभयो। उहाँ हुनुहुन्छ हाम्रो स्वर्गीय देश राज जीसी फेदी खोला 2 जोगी स्थान स्याङ्जा, फेदी खोला गाउँपालिका वार्ड नम्बर 2 जोगी स्थान जन्म हुनुभएका हिमशिखर क्लबको आजीवन सदस्य स्वर्गीय देश राज जीसीले स्याङ्जा जिल्लाको भलिबल टोलीबाट पश्चिमाञ्चल क्षेत्रीय भलिबल प्रतियोगितामा सहभागी भई उत्कृष्ट खेल प्रदर्शन गर्नुभई हिमशिखर क्लब साथै फेदी खोला गाउँपालिकाको नाम उच्च राख्न सफल हुनुभएकोमा भलिबल खेलप्रतिको उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै यस हिमशिखर क्लबद्वारा आयोजित फेदी खोला रामनवमी तथा चैत्र दशैँ मेला 2080/81 को अवसरमा मरणोपरान्त यो सम्मान पत्र प्रदान गरिएको छ। स्वर्गीय देशराज जीसी उहाँको छोरा विदेश राज जीसीजीलाई स्वर्गीय बुवाको यो अभिनन्दन पत्र ग्रहण गर्न आइदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। एउटा हाम्रो हिमशिखर क्लबको एउटा उद्देश्यभित्र पर्यो भन्दाखेरि हामीले यो कार्यक्रम अगाडि राखेको हौ। सम्मान गर्ने कार्यक्रम यही थाती राख्दै अबको समय भने हामीले सांस्कृतिक कार्यक्रमलाई प्रदान गरिएको जानकारी गराउँदछु।
क्लबले हामीहरु जस्तो पुरानो खेलाडीहरुलाई सम्मान गर्ने जुन कार्यक्रमको थालनी गर्यो त्यसको लागि उहाँहरुप्रति हार्दिक कृतज्ञता अर्पण गर्दछु। र स्पोर्ट्स भन्ने कुरा यस्तो चीज हो जो नशा जस्तै हुन्छ, जस्तो अहिले हामीले देख्यौँ सांस्कृतिक कार्यक्रम, खेलकुदको पनि त्यही हो। खेलकुदमा लाग्ने मान्छेहरू जोगी सरा हुन्छन्, घर हुँदैन, थर हुँदैन, धर्म हुँदैन, देश हुँदैन, यो खेलकुदको सिद्धान्त हो। तर खेलाडीहरूको देश हुन्छ, खेलाडीहरूको धर्म हुन्छ र खेलाडीहरूको घर पनि हुन्छ। नेपालमा खेलकुदलाई त्यति प्रायोरिटी दिएको छैन, तैपनि हामी जस्ता साथीहरू धेरै छन् र धेरै अगाडि बढ्ने हामीले चेष्टा गरेका छौँ। हामीले नसकेको कुरा अब आउने पिँढीहरूलाई हामीले अगाडि बढाउनु पर्नेछ। त्यस्तै हिमसिफर क्लबले एउटा सुरुवात गरेको छ, यो सुरुवातले एउटा के भनेदेखि फेदी खोलामा एउटा तहल्का मचिएको छ। के भनेदेखि पुरानो खेलाडीहरू को को हो त, कस्ता कस्ता अवस्थामा छन् त, के गर्दैछन् त भन्ने कुरा देखिन्छ र नयाँ खेलाडीहरूलाई एउटा प्रेरणाको स्रोत हुन्छ। हामीलाई हेरेर नयाँ खेलाडीहरूले स्रोत बनाउन सक्नुहुन्छ, त्यसले गर्दा देशको खेलकुद माथि उठ्छ। ए मरि जाने दुई दिनको जुनी हो, दुई दिनको जुनी हो, मान्ने जिउनी नदिए हुनी हो। शिखरले मार्दैछ बाजी, मार्दैछ बाजी, कहाँ गए खै देख्दिन दिलकाजी। पाइयो दर्शन मगरनी निराको, साल पाइ छैनौ इसारा दिराको। दर्शन पाइयो मगरनी निराको, साल पाइ छैनौ इसारा दिराको। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर सी जा पनि हेर्न मलाई मनले अंगालो हेर्न पाइ जा पनि हेर्न Thank you.
छ अरु भन्दा हेर्न मै मजा छ रुन देख्दा मगर नि लाजा छ अरु भन्दा हेर्न मै मजा छ चलिने रहनेछ। आजको दिन धैर्य भएर बसिदिनु भयो र अझै पनि दोहोरी कार्यक्रम सुन्नको लागि बसिदिनु हुन विनम्र अनुरोध गर्दै आफ्नो मन्तव्य राखिदिनु हुन आजका प्रमुख अतिथि माननीय श्री राजु थापाज्यूलाई विनम्र अनुरोध गर्दछु। म सर्वप्रथम नववर्ष 2081 र यो चैते दसैँ हामी सम्पूर्ण नेपालीहरूको पर्वको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका फेदी खोलावासी मेरा सर्दे आमा बुवा दिदीबहिनी मा उत्तर प्रगति सुस्वास्थ्य र म दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हिमशिखर युवा क्लब म स्कुल पढ्दा पनि मसँगै सहकार्य गर्ने मित्रहरूबाट यो एउटा स्थापित भएको क्लब हो। हिमशिखर युवा क्लबले फेदी खोला गाउँपालिकाको सांस्कृतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, यहाँको खेलकुदको क्षेत्रमा, यहाँको विविध क्षेत्रहरूमा यहाँको समाजलाई अगाडि बढाउने कुरामा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। म यसका निम्ति संस्थापक अध्यक्षदेखि वर्तमान अध्यक्षसम्म र यसलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरूलाई
पुनः धन्यवाद दिन चाहन्छु। आज हामी यो प्राङ्गणमा फेदी खोलाको एउटा गाउँपालिका स्तरीय यो खेल मैदानमा हामी यो महोत्सव सुरु गरिरहेका छौँ। यो खेल मैदान सुरु गर्ने पूर्व सांसद, यहाँका विभिन्न पार्टीहरू, नेपाली कङ्ग्रेस, राप्रपा, माओवादी लगायत थुप्रै पार्टीका साथीहरू र यसलाई सहयोग गर्नुहुने फेदी खोलावासी जो देश विदेशमा रहेर फेदी खोलाको खेलकुदलाई बुझेर यो खेल मैदान बनाउने कुरामा पूर्व माननीय आदरणीय नेता हितकाजी गुरुङलाई सहयोग गर्नुहुने सहयोगी हातहरूलाई पनि म आजको दिनमा म धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई सम्मान प्रकट गर्न चाहन्छु। यो खेल मैदानमा म यो क्षेत्रबाट निर्वाचित भइसकेपछि मैले के कति गरेँ भन्ने कुरा यहाँको पार्टीलाई, यहाँको युवा क्लबलाई, यहाँको समाजसेवीहरूलाई थाहा छ। तर पनि यी कुराहरूले अझै पनि यो खेल मैदानले पूर्णता पाउन सकेको छैन। यो खेल मैदानले एउटा सानो रूप मात्रै अहिले निर्माण भएको छ। हामीले यसलाई पालिका स्तरकै रूपमा यो खेल मैदानलाई निर्माण गर्नु छ। यसको निम्ति म स्थानीय सरकारका प्रमुखलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँले स्थानीय सरकारबाट कति बजेट विनियोजित गर्न सक्नुहुनेछ र हामी आगामी दिनमा, मैले गएको महिना मात्रै यो 2080 12 महिना वैशाख 20 गते मैले खेलकुद मन्त्रालयमा खेल मैदानको निर्माणको लागि त्यहाँको दर्ता नम्बर 175 छ, मैले माननीय खेलकुद मन्त्रीसँग कुरा गरेर स्याङ्जा जिल्लाको यो क्षेत्रको दुईवटा खेल मैदानहरूलाई तपाईँले अहिले यो मन्त्रालयबाट बजेट विनियोजित गर्नुपर्नेछ भनेर मैले आग्रह गरेको छु र त्यहाँ मैले निवेदन दर्ता गरेको छु। मलाई विश्वास छ खेलकुद मन्त्रीले पक्कै पनि यो फेदी खोला खेल मैदान र स्याङ्जा जिल्लाको सदरमुकाममा रहेको मालेबर खेल मैदान, यो दुईवटा खेल मैदानलाई तपाईँले बजेट विनियोजन गर्नुपर्नेछ भनेर मैले आग्रह गरेको छु। उहाँले त्यसलाई दर्ता गर्नुभएको छ र बजेट विनियोजन गर्ने बेलामा तपाईँले भेट्नुहोला भन्नुभएको छ र म जेठको महिनामा पहिलो हप्तामै म उहाँसँग भेट्नेछु र यो खेल मैदानलाई सङ्घीय बजेट मार्फत सम्बोधन गर्नको निम्ति म लागि परेको कुरा पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र हेम शिखर युवा क्लब जसले आज एउटा उदाहरणीय कामहरू गरेको छ, भोलिका दिनमा पनि यो क्लबले यस्तै कामहरू गर्दै अगाडि बढोस्, यो क्लबलाई सधैँ साथ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै आगामी बजेटहरूमा यो खेल मैदानलाई एउटा उत्कृष्ट खेल मैदान बनाउने निम्ति म सधैँ लागि पर्ने प्रतिबद्धता व्यक्त गर्दै पुनः नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छ। अस्त धन्यवाद, जय नेपाल। हाम्रो राष्ट्रिय कलाकार, हाम्रो दाजु पुरुषोत्तम न्युपाने जानुपर्ने भएको हुँदा उहाँलाई सम्मान गरिदिनु हुन हिमस्कर क्लबका अध्यक्ष श्री दिलकाजी गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। सांस्कृतिक कार्यक्रम सुरु गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। Oh,
हाम्रो कार्यक्रम अन्तिम चरणमा पुगेको छ। अब हाम्रो सम्मान कार्यक्रम रहेको हुँदा सम्मान गरिदिनु हुन, टिका लगाएर सम्मान गरिदिनु हुन यस क्लबका संस्थापक अध्यक्ष श्री गमबहादुर गुरुङज्यू र दोसर लडाएर सम्मान गरिदिनु हुन यस क्लबका अध्यक्ष दिलकाजी गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। कार्यक्रमका सभापति यस क्लबका अध्यक्ष श्री दिलकाजी गुरुङज्यूलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालनको क्रममा केही गल्ती भएमा माफी माग्दै म कार्यक्रम सञ्चालक यस क्लबको सचिव चन्द्रजी सिंह बिदा हुन्छु। धन्यवाद। रामनवमी तथा चैत्र दशैँ मेला 2080-81 प्रमुख अतिथि सङ्घीय सांसद माननीय श्री राजु थापाज्यू, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सहयोगी दाताहरू, क्लबका संस्थापक अध्यक्ष एवं संस्थापक सदस्य साथीहरू, अक्षयकोष दाताज्यू, स्थानीय जनप्रतिनिधिज्यूहरू, विभिन्न कालखण्डमा हिमशिखर क्लबको अभियान तथा कार्यक्रमहरू सफल पार्न सहयोग गर्नुहुने सहयोगी महानुभावहरू, फेदीखोला गाउँपालिका स्वास्थ्य शाखा फेदीखोला, प्रहरी चौकी फेदीखोला, जिल्ला प्रशासन कार्यालय स्याङ्जा, राष्ट्रिय स्तरका कलाकार ज्यूहरू, वाद्यवादन ज्यूहरू, मिडिया पार्टनर व्हाइट लोटस स्टुडियो, साथै पत्रकार मित्रहरू, क्लबका पदाधिकारी ज्यूहरू एवं सदस्य साथीहरू, विभिन्न समितिमा रहेर यस मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार, अभिवादन तथा नयाँ वर्ष 2081 सालको मङ्गलमय सुस्वास्थ्य दीर्घायुको शुभकामना व्यक्त साथै धन्यवाद ज्ञापन गर्दछु भन्दै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय हिमशिखर। सबको छायाङ्कन, इभेन्ट भिडियोग्राफी, फोटोग्राफी, डकुमेन्ट्री, म्युजिक भिडियो, फिल्म प्रोडक्शन, वीडियो एडिटिंग को लागि व्हाइट लोटस स्टूडियो।